Hello and namaste. Welcome to Learn with Vishrant Basula. So we are going to start optional math of grade 9. So this will be a playlist of where I'll be going through all the topics from class 9 optional math. So I may not do all the exercise numeric, but I'll go through all the principles and like what does that mean and कसरी गर्ने हो भन्ने कुरा चाहिँ I'll let you know है. So yeah, so if you have any questions regarding the topic, you can just mail me at bishrant2022@gmail.com है. BISHRANT BASTOLA 2022@gmail.com है. I'll give the email in the description too है. सो हजुरहरूले चाहिँ मलाई क्वेसन पठाउनु भने चाहिँ म त्यसको क्वेसनको चाहिँ एन्सरको चाहिँ भिडियो चाहिँ बनाउन सक्छु है. बट अहिलेलाई चाहिँ लेट्स गो थ्रु द टपिक अनि त्यसपछि टपिकमा चाहिँ लाइक के छ प्रिन्सिपल के छ त्यसको त्यो टपिकले भन्न खोजेको हो. विल लर्न अबाउट द्याट है. सो टुडे आई गेस विल लर्न अबाउट अल्जेब्रा फर्स्ट है. सो हेर मैले चाहिँ यहाँ के छ त्यही अनुसार जाऊँ है त. सो अल्जेब्रा इज नथिङ बट बेसिकली यसले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ एक्स र वाईको टर्म दिइरहेछ है अल्जेब्रालाई. सो अल्जेब्रा भनेको के भनिरहेछ एक्स र वाई भनिरहेछ. सो प्रोभाइड 2 डाइस विथ कलर ब्लू एन्ड रेड टु स्टुडेन्ट्स. आस्क द स्टुडेन्ट टु रोल 2 टाइम्स सक्सेसफुली एन्ड टेबुलेट द रिजल्ट टेकिङ नम्बर इन द ब्लू डाइस इज द फर्स्ट एलिमेन्ट एक्स एन्ड नम्बर इन द रेड डाइस है. सो यसरी चाहिँ हाम्रो नम्बर दिइरहेको रहेछ है. सो ब्लू डाइसको चाहिँ नम्बरहरू के पऱ्यो, वाइ डाइसको नम्बरहरू के पऱ्यो भनेर वाइ ब्लू रेड र ब्लूको है. सो यसरी चाहिँ हाम्रो लेखिरहेछ. सो प्लट गर भनेछ, ग्राफमा प्लट गर भनेछ. दस द पोइन्ट 6,6 लाई अन दिस लाइन. सो 6,6 लाई गर्छ. इफ अ पोइन्ट सेटिस्फाई द इक्वेसन आइडेन्टिफाई it's as a solution of the equation. Repeat the activity at least 4 times. So यो चाहिँ अल्जेब्रालाई तिमीहरूले सिकाइरहेछ, प्लट गर्न सिकाइरहेछ. त्यो प्लट गरेको लाइनमा चाहिँ यो पोइन्ट पर्छ कि पर्दैन भनेर सिकाइरहेछ. मेनली रिलेसन एन्ड फङ्सनमा जाने अल्जेब्राको वान अफ द टपिक अफ अप्सनल म्याथ चाहिँ रिलेसन र फङ्सन भन्ने कुरा हुन्छ है. सो अर्डर पेयर्स भन्ने छ रिलेसन र फङ्सनमा फर्स्ट अफ अल. सो यहाँ चाहिँ के भनिरहेछ भने 5 - 7 भनेको -2 हो, -2 हो भने 7 - 5 चाहिँ 2 +2 भनेछ है. द नम्बर -2 एन्ड 2 आर डिफ्रेन्ट, हिन्स अर्डर अफ नम्बर म्याटर्स इन मोस्ट केस. ओके, सो यसको अर्डर पेयर्स भन्ने कुरा चाहिँ कुन फर्स्टमा आएर सेकेन्डमा आउने कुराले नै हाम्रो चाहिँ म्याटर्स गर्छ भन्ने कुरा चाहिँ यसले इम्पोर्टेन्ट कुरा गरिरहेछ है. सो अप्सनल म्याथमा चाहिँ यो कुरा पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो. The pair of numbers a and b, where a is always in the first position and b is always in the second position, is called order pair of number a and b. It is denoted by a comma b. Alright. So a b लाई हामीले कहिले पनि b comma a भनेर बुझ्नुहुन्न रहेछ है. सो अर्डर पेयरले त्यो भन्न खोजिरहेछ. a b should be equal to a b only, not be equal to a b है. सो यो अर्डर र अर्डर एन्ड फङ्सनको चाहिँ फर्स्ट अर्डर पेयर चाहिँ त्यसरी मात्रै भनिरहेछ. हाम्रो यो 9 क्लासको टपिक चाहिँ यति नै हुनसक्छ है यसको लागि. अब हेरौँ है त अरू अब एक्सर्साइजमा के दिइरहेछ भन्दा यसले ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, प्लट गरिरहेछ. सो यसलाई चाहिँ के भनिरहेछ भने ए भनेको पोइन्ट चाहिँ 1,4 हो, बी भनेको कति हो 4,1 हो. हामीले प्लट गऱ्यो भने ग्राफमा हेर्नु त ए भनेको 1,4 यहाँ पर्छ भने बी चाहिँ यहाँ पर्छ. सो हाइलाइट गरौँ है त. सो ए कमा बी यहाँ पर्छ भने बी कमा उस चाहिँ यहाँ पर्छ. सो यहाँ के भइरहेछ, सो यहाँ के भइरहेछ. सो दिस एन्ड दिस आर नट अ सेम पोइन्ट है, एउटै पोइन्ट होइन. सो हाम्रो अर्डर पेयरले पनि त्यही भनिरहेको थियो राइट. अर्डर पेयरले के भनिरहेको थियो, ए कमा बी इज नट इक्वल टु बी कमा ए भन्ने कुरा गरिरहेको थियो राइट. सो यहाँ पनि त्यही कुरा गरिरहेछ. ठिक छ. सो
भइहाल्यो। अब सेकेन्ड चाहिँ इक्वालिटी अफ टु अर्डर पेयर। ओके, सो यो पनि इम्पोर्टेन्ट छ। यदि हाम्रो चाहिँ के यही हाम्रो इक्जाम्पल पनि दिइरहेछ, त्यही पनि म लेख्छु है त। सो हाम्रो चाहिँ एक्स कमा वाई इक्वल टु 3,4 छ भने हामीले यसलाई चाहिँ के गर्न मिल्छ भन्दा अगाडिकोलाई अगाडिकोसँग इक्वल गर्न मिल्छ कि। सो एक्स भनेको 3 हो, वाई भनेको 4, राइट। यसरी हामीले गर्नु मिल्छ। सो इक्वालिटी अफ अर्डर पेयर्स भनेको चाहिँ त्यो कुरा हो, राइट। सो यहाँ के भनिरहेछ, ए कमा बी इज इक्वल टु सी कमा डी। सो ए क्यान बी इक्वल, वी क्यान से ए इज इक्वल टु सी एन्ड बी इज इक्वल टु डी। इन दिस वे अब हामीलाई यस्तो खालको प्रब्लम आयो भने चाहिँ हामीले के गर्नु मिल्यो, यो कमाभन्दा अगाडिको यो होललाई चाहिँ एक्स, अब यो इक्जाम्पल 2 को बी हेरिरहेको छु मैले है, क्रसर देखिरहेको छ होला आई गेस, देखे छैन भने चाहिँ आइम सरी, नेक्स्ट टाइम म मिलाउँछु है। सो हेर्नु है यो सो एक्स माइनस 2y सुड बी इक्वल टु यो 2 अगाडिको, ठिक छ। यसरी चाहिँ एक्स माइनस गरेर हेर्नु है, यहाँ एक्स माइनस 2y इक्वल टु 2 गरेर चाहिँ वी क्यान सल्भ दिस प्रब्लम। एक्स माइनस 2y गरेर एक्सको भ्याल्यु निकाल्नु मिल्छ, ठिक छ। सो अर्डर पेयर भनेको के हो थाहा भयो है। अर्डर पेयर भनेको कुनै पनि नम्बरहरू चाहिँ अर्डरमा आछ भने अलवेज फर्स्टको चाहिँ फर्स्टमा लेख्नुपर्छ, सेकेन्डको सेकेन्डमा लेख्नुपर्छ, कमाले छुट्याएर लेख्नुपर्छ भन्ने कुरा गऱ्यो अलवेज। अनि के भनिरहेछ, वेन आर टु अर्डर पेयर्स इक्वल, टु अर्डर पेयर्स इक्वल कहिले हो, टु अर्डर पेयर्स इक्वल कहिले हो, जब हाम्रो इक्वल टु साइन हुन्छ तब। टु अर्डर पेयर्स आर इक्वल इफ एन्ड ओन्ली इफ देयर करेस्पोन्डिङ कम्पोनेन्ट्स आर इक्वल है। अब इक्जाममा चाहिँ त्यसरी लेख्नु होला है। गरेर चाहिँ वी हेभ कम्प्लिटेड दिस थिङ है। अब यहाँ चाहिँ अर्को टपिक छ जस्तो लाग्यो है। यो चाहिँ अरू सबै यो न्युमेरिकहरू त्यसरी नै हो है, जस्तै 4x + 3y 3 डिभाइड बाई y इक्वल टु 7 गरेर y र x को भ्यालु निकाल्ने है। यो पनि गर्न सकिन्छ। सकिएन भने चाहिँ प्लिज मेल गर्नुहोस् या मलाई यही कमेन्टमा पनि लेखे हुन्छ। आई विल ट्राई टु गेट ब्याक टु यु गाइज है। सो अरू यो पनि केही हो। ओके, यो इन्टुवाला प्रब्लम रहेछ है। ल यो हेरौँ है त। इफ ए इक्वल टु रेड कमा ब्लू एन्ड बी इक्वल टु पेन क्रायन पेन्सिल। सो ए को अर्डरहरू चाहिँ यो छ भने बी को अर्डर यो छ अरे। हाउ मेनी पेयर्स अफ कलर अब्जेक्ट क्यान बी मेड। यिनीहरू दुइटा गरेर कतिवटा अर्डर पेयरहरू बनाउनु मिल्छ भन्ने कुरा गरिरहेको छ है। यो चाहिँ मल्टिप्लिकेसन जस्तो कुरा भयो, बुझ्यौ। सो कन्सिडर द टु सेट्स ए एन्ड बी। नाउ लिस्ट द सेट अफ अर्डर द पेयर। अब यति कम्पोनेन्ट है। अब कसरी गर्ने भन्दाखेरि ए इन्टु बी, ए इन्टु बी चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ यदि यो ए भनेको 1 2 छ भने बी भनेको 3 4 छ भने अब यिनीहरूको मल्टिप्लिकेसन भनेको चाहिँ ए कमा 3 हुँदो रहेछ एउटा, अनि ए कमा यो ए को फर्स्ट 1 कमा 4 हुँदो रहेछ, फेरि सेकेन्डमा चाहिँ 2 कमा 3 अनि 2 कमा 4 हुँदो रहेछ। अलराइट, सो फर्स्टको चाहिँ सबै फर्स्टमा आउँदो रहेछ, हेर्नु है 1 1 आइरहेछ अनि 2 2 आइरहेछ, सेकेन्डको चाहिँ दुइटै सेकेन्डमा आउँदो रहेछ। इन दिस वे चाहिँ हाम्रो कार्टेसियन प्रडक्ट अफ टु सेट चाहिँ यसरी बन्दो रहेछ। अलराइट, सो यसमा अब म फर्मुला लगाइदिन्छु है त। सो फर्मुला के रहेछ अरे भन्दाखेरि चाहिँ ए कमा बी इन्टु सी कमा डी भयो भने के गर्ने रे, ए कमा सी गर्ने, राइट। अर्को ए कमा डी गर्ने, अर्को अब यो बी पनि अगाडि आउँदो रहेछ कि, बी कमा सी गर्ने एन्ड फाइनल्ली बी कमा डी गर्ने। यदि तीनटा छ भने पछाडि सिडिई छ अरे सपोज यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ए कमा ई नै हुन्छ अगाडि, ठिक छ। ए कमा ई बाँकी थियो अनि यता पछाडि पनि बी कमा ई हुन्छ, बी कमा ईबाट यसरी बन्दो रहेछ है। कार्टेसियन प्रडक्ट चाहिँ यसरी हाम्रो अर्डर पेयरको चाहिँ यसरी हुँदो रहेछ, ठिक छ।
न्युमेरिक हेऱ्यो भने नि त्यही हो हेर्नु है सो एले ए यो यसकोले चाहिँ यो दुईटालाई लिएर चाहिँ यसरी बनाउँछ भने यो देखेछ होला नि टर्चर एन्ड यो 5 ले चाहिँ यसरी बनाउँदो रहेछ है सो हाम्रो एरो मेथड त्यो चाहिँ अब कसरी गर्ने भने कसैले कन्फ्युजन छ भने हेर्नु है लिस्टिङ मेथडले चाहिँ अहिले भर्खर मैले सिकाएको हैन टेबुलेट मेथडले नि हजुरले गर्न मिल्छ टेबुलेट मेथडले नि यसरी गर्न मिल्दो रहेछ सेट बी यता राख्ने सेट ए राख्ने सेट ए को अगाडि राख्ने सेट बी को पछाडि राखेर बनाउन नि सकियो ठीक छ सिमिलरली हाम्रो चाहिँ अर्को के छ एरो मेथड नि सेट ए यता राख्ने सेट बी राख्ने सेट ए कमा सेट बी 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 हाम्रो अर्को ग्राफ मेथड पनि रहेछ हेर्नु है अब ग्राफ मेथड त आई थिंक प्लट गरेको यो सो प्लट गरेर हाम्रो कसरी निकाल्यो 3,2 र 1,4 थियो 3,2 1 2 3,2 यहाँ र यता थियो यो कसरी बन्यो ग्राफको कसरी बनायो चाहिँ ग्राफको चाहिँ सिम्पली तिम्रो लिस्टिङको चाहिँ प्लट गर्दै हुन्छ ठीक छ त्यसरी गर्नु पर्यो अरु यहाँ अब न्युमेरिकहरु छ ओके सो अब हाम्रो चाहिँ एनए एनबी एनसी भन्ने कुरा भइरहेछ है सो एनए भनेको के हो भन्दाखेरि चाहिँ यो भित्र एनए भनेको चाहिँ यसमा कतिवटा नम्बर छ 1 2 छ सो यसको चाहिँ एनए भनेको चाहिँ 2 हो सो एनबी भनेको पनि यसमा कतिवटा छ 2 हो सो हाम्रो चाहिँ एनए इन्टु एनबी को प्रोडक्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो 2 इन्टु 2 2 इन्टु 2 गरे 4 सो हाम्रो यो चाहिँ कति छ 1 2 3 4 छ सो यसरी नै हामीले चाहिँ यो 4 टा छ भनेर डाइरेक्ट पनि हामीले यो इन्टु यो गरेर गर्न मिल्छ रे सो यहाँ दिइरहेछ ठीक छ सो एनए इन्टु बी इक्वल टु एनए इन्टु एनबी सो इन दिस वे हाम्रो अर्डर पेयरको चाहिँ आज सक्यो अब नेक्स्ट क्लासमा चाहिँ विल डु रिलेसन है सो थ्याङ्क यू सो मच यो चाहिँ प्लेलिस्ट छ मेक स्योर प्लेलिस्टको सबै भिडियोजहरू हेर्नु होला सब्सक्राइब एन्ड लभ यु अल So have a great day or night. See you.